नमस्कार सिक्किम को संदर्भ में जब हामी 8 मई को कुरा गर्दछौं यस डेट अनि यस महीना को एउटा छुट्टै महत्व अनि रेलेभेन्स छ सायद धेरैलाई यो कुरा थाहा छैन होला कि 8 मई 1973 मा 8 मे 1973 मा एउटा हिस्टोरिक अग्रीमेन्ट साइन भएको थियो जसलाई ट्राइपार्टाइट अग्रीमेन्ट भनेर हामी भन्ने गर्दछौं र ट्राइपार्टाइट अग्रीमेन्ट सिक्किमका तिनताक छोग्याल पाल्देन थोडुप नामगेल सिक्किम मा रहेका विभिन्न पॉलिटिकल पार्टीज का मेम्बर्स अनि इन्डिया गभर्नमेन्ट बीच भएको अग्रीमेन्ट हो त किन ट्राइपार्टाइट अग्रीमेन्ट साइन गरियो र यसको औचित्य के थियो अनि ट्राइपार्टाइट अग्रीमेन्टले के भन्छ यस बारे कुराकानी गर्नका निम्ति आज स्वयं हामीसँग यस ट्राइपार्टाइट अग्रीमेन्ट मा आफ्नो सिग्नेचर दिनुहुने एकजना सिग्नेटरीज बिबी गुरुङ हुनुहुन्छ जो तीन तक एलडी काजी को गभर्नमेन्ट मा एमएलए हुनुहुन्थ्यो र पार्टी को नाम चाहिँ थियो सिक्किम नेशनल कांग्रेस स्वयं कुराकानी गर्नेछौं मिस्टर गुरुङ सँग मिस्टर गुरुङ 8 मे 1973 मा ट्राइपार्टाइट अग्रीमेन्ट भएको थियो यो ट्राइपार्टाइट अग्रीमेन्ट भनेको के हो यो ट्राइपार्टाइट अग्रीमेन्ट भनेको चाहिँ यो पार्टी जति पार्टी छ पार्टीहरुको एक दल गभर्नमेन्ट अफ इन्डिया को एक पक्ष र राजाको पक्ष यो सबैलाई मिलाएर एउटै हिस्टोरिक अग्रीमेन्ट बनाउनु पर्छ र मात्रै म यो मान्य हुन्छ भन्ने विशेष यो फैसला भएको थियो अनि ट्राइपार्टाइट अग्रीमेन्ट जुन भयो वाट वाज द निड अथवा कुन सर्कमस्टान्सेसले गर्दाखेरि ट्राइपार्टाइट अग्रीमेन्ट गर्न जरुरी पर्यो ट्राइपार्टाइट अग्रीमेन्ट किन गर्नु पर्यो भने सिक्किममा त्यति बेला पाल्देन थोन्डुप नामग्यालको शासन थियो र जनता खुसी थिएन सिधा भन्नु हो भने जनता एकदमै खुसी थिएन र जनआन्दोलन सुरु भयो 73 मा 73 देखि जब जनआन्दोलन सुरु भयो आन्दोलन सुरु भएपछि राजासँग जनताको एकदमै भिन्नता बढेर गयो किन जनताको आकाङ्क्षा चाहिँ अर्कै थियो उनीहरूको भनाइ थियो कि सिक्किममा हुनुपर्ने जो विकास थियो त्यो विकास छैन र अरू मुलुकमा जस्तो सिक्किममा पनि मुलुक हुनुपर्छ या विकास हुनुपर्छ त यो राजाकोबाट हुने सम्भव छैन र हामी राजा माग्दैनौँ भनेर जनता चाहिँ गाउँ गाउँबाट जुलुस आएर प्यालेसको वरिपरि हेरेर बस्यो र त्यहाँ धेरै दिनसम्म हप्ता 10 दिनसम्म हेरेर बस्दाखेरि यो अब केही न केही गर्नुपर्छ गभर्मेन्ट अफ इन्डियालाई पनि हामीले भन्यौँ अब तिमीहरू पनि छौ अब यो राजासँगको जो झगडा छ यो चाहिँ जनप्रतिनिधिहरू बसेर यसको केही निर्णय लिनुपर्छ केही निर्णायक भूमिका निभाउनुपर्छ भन्दा हुँदै चाहिँ लु त्यसो भए राजा पनि बसौँ गभर्मेन्ट अफ इन्डियाको तर्फबाट फरेन सेक्रेटरी पनि बस्ने र पोलिटिकल पार्टीको प्रतिनिधिहरू पनि बस्ने सहमत भयो सहमति भयो त्यो सहमति अनुसार दरबारमा कागज पत्र ड्राफ्टिङ भएर र जुन कागज सही भयो त्यसलाई हिस्टोरिक मे 8 एग्रिमेन्ट भनेर जानिन्छ आज पर्यन्त अनि हामीहरू दर्शकहरू जान्न चाहन्छन् यो हिस्टोरिक 8 मे अग्रिमेन्टमा चाहिँ के इन्क्लुड गरिएको छ प्रोभिजन्सहरू के छ यो हिस्टोरिक मे एग्रिमेन्टमा चाहिँ एडमिनिस्ट्रेसन कसरी चलाउनु अनि कुन प्रकारले जनताको आकाङ्क्षाहरूलाई फुलफिल गर्ने यो विषयमा विशेष गरिकन भनाइ छ र जुन कुरो चाहिँ राजाको टाइममा हुन सकेन र गभर्मेन्ट अफ इन्डियाले पनि एग्री गर्यो कि त्यसो हो भने सिक्किम चाहिँ मर्ज गर्नुपर्छ मर्ज गर्ने हो भने चाहिँ हामी सिक्किमको एकदमै के अरे भारतीय कन्स्टिट्युसनको भित्र हामी इन्सर्ट गर्छौँ आर्टिकल 371F चाहिँ इन्सर्ट गरेपछि सिक्किम चाहिँ
भारतको अभिन्न अङ्ग हुनु जान्छ त्यसो गर्दाखेरि भारतलाई एडमिनिस्ट्रेसन चलाउनु पनि सजिलो अनि भएन फेरि टाइम टाइममा हरेक कुरो सिक्किमको निड्सहरू आवश्यकताहरू के छ त्यो आवश्यकताहरूको बारेमा पनि धेरै खुलासा हुने हुनाले गभर्मेन्ट अफ इन्डियासँग हाम्रो लेखा पनि हुनुपर्छ भनेर हामीले भन्यौँ। एउटा प्रोभिजन थियो कि सिक्किममा एउटा सिक्किम लेजिस्लेटिभ इलेक्सन एसेम्ब्लीको लागि इलेक्सन हुनुपर्ने वान म्यान वान भोट बेसिसमा, यसको बारेमा भनिदिनुहोस् न हामीलाई, त्यो अग्रिमेन्टमा मेन्सन छ। वान म्यान वान चाहिँ पहिला चाहिँ के थियो, जातै पछिको टिकट थियो, भोट हाल्दाखेरि 30-32 ढङ जातै पछिको कलर टिकटहरू थियो। त हामीले भन्यौँ डेमोक्रेसीमा वान म्यान वान भोट हुन्छ र हामीलाई चाहिँ वान म्यान वानमा हामी एग्रिएबल छौँ भन्दाखेरि डेमोक्रेसी मिन्स वान म्यान वान भोट र हामीलाई यो यस्तो यो जातै पछिको ढङ चाहिँदैन भनेर जनताले मानेन र वान म्यान वान भोट गरायो हामीले। र अग्रिमेन्ट भएको कति महिना बाद अथवा कति वर्ष बाद सिक्किममा एसेम्ब्ली मतलब वान म्यान वान भोट प्रक्रिया अनुसार इलेक्सन भएको? अब छ महिना एउटा रेजिस्ट्रेसन पिरियड भन्छ, छ महिनाभित्रमा केही सुधार गर्नुपर्ने छ भने चाहिँ त्यसलाई रेजिस्ट्रेसन पिरियड भन्छ र त्यो चाहिँ हामीलाई गभर्मेन्ट अफ इन्डियाले हामीलाई र छ महिनाभित्र तिमीहरूको के भन्नु छ भनेर के अरे सोद्धाखेरि छ महिनाभित्रमा हामीले भन्यौँ, त्यो छ महिनाभित्रमा हामीले भन्यौँ अब हामीले चाहेको चाहिँ कम्प्लिट के अरे प्रजातन्त्र हो र हामीलाई यो राजतन्त्र चाहिँदैन, जनताले पनि चाहिँदैन, हामी पनि चाहँदैनौँ, नेताले पनि चाहिँदैन, हामीलाई चाहिँ पूर्ण प्रजातन्त्र चाहिन्छ भन्ने फैसला भयो। सो 8 मे अग्रिमेन्टले चाहिँ सिक्किमको छोग्याललाई चाहिँ एउटा टाइटुलर हेड मात्रै बनाएर राख्यो, टाइटुलर हेड मात्रै बनाएर राख्यो। अनि कुन कुन पावर चाहिँ छोग्यालकोमा थियो अथवा राजदरबारमा थियो, कुन कुन सब्जेक्टमा थियो? रिजर्भ सब्जेक्ट भनेर 2-4 फाइनान्स ल यस्तै थियो, 3-4 सब्जेक्टहरू राजाले हेर्ने र त्यो पनि त भएन नि त, अब राजाले पनि मनोपली गर्नु थाल्यो फेरि र हामी चाहिँ त्यो पनि चाहिँदैन, यो एसोसिएट स्टेट पनि चाहिँदैन, एबोलिस गर। एसोसिएट स्टेट भनेको चाहिँ के हो? त यो त आधा राजा आधा जनता मिलेर चलाउने सरकारलाई एसोसिएट स्टेट भन्छ र हामीलाई चाहिँदैन, झगडा पऱ्यो राजासँग, पावर स्ट्रगल भयो, पावर मिलेन। अब हामी चाहिँ जनताको आकाङ्क्षा रिप्रेजेन्ट गर्ने मान्छे हो र राजा चाहिँ अब आफ्नै इन्ट्रेस्ट हो र त्यसो गर्दाखेरि हामीले भने हामीलाई यो सहमति छैन र हामी चाहन्छौँ जस्तो भारतको अभिन्न अङ्ग भइसकेर अरू राज्य जस्तो उनीहरूलाई फुल अटोनोमी प्रजातान्त्रिक अटोनोमी दिनुपर्छ भनेर हामीले भन्यौँ र त्यो मुताबिक गभर्मेन्ट पनि एग्री गर्यो अनि त्यही मुताबिक इलेक्सन पनि भयो। 1973 अगाडि चाहिँ गभर्मेन्ट अफ इन्डियाको कुनै हस्तक्षेप थिएन? थिएन। अनि तिन त को हुनुहुन्थ्यो प्राइम मिनिस्टर इन्डियाको? इन्दिरा गान्धी। अनि जुन सिग्नेटरिजहरू हुनुहुन्छ है, मतलब साइन गर्ने हुनुहुन्छ ट्राइपार्टाइट अग्रिमेन्टमा होइन, दरबारमा साइन भएको थियो होइन, जो अहिले व्हाइट हलमा छ है, तपाईँको पक्षबाट तपाईँहरूको मतलब पोलिटिकल पार्टिज रिप्रेजेन्टिङ द पिपल अफ सिक्किमको पक्षबाट को को हुनुहुन्थ्यो? अहिले काजी मेनली म थिएँ र हाम्रो इलेक्टेड रिप्रेजेन्टेटिभ सबै नै जसले सही गर्ने सबै नै थियो। एडी काजीको पार्टी भनेपछि नेसनल कङ्ग्रेस सबैको सबैजनाको सही थियो, नेसनल पार्टीको चाहिँ गिरुङ नटुकले लिड गरेको थियो, त्यस्तै अरू पार्टी पनि थिए। अहिले ती सिग्नेटरिजहरूमध्ये तपाईँ बाहेक अरू कोही हुनुहुन्छ अझै? छैन, 3 मात्रै हो, म हो एकजना, पासा तेङ्गे लेप्चा चुङथाङको हो, सिक्किम नेसनल कङ्ग्रेसको एमएलए हो, देवनारायण तिवारी गेजिङ वेस्ट सिक्किमको चाहिँ उसले युथ लिडर भनेर उसले सही गरेको छ। तपाईँले भन्नुभयो कि 73 सालमा
जन आक्रोशले गर्दाखेरि चाहिँ ट्राइपार्टाइट अग्रिमेन्टको जन्म भयो अथवा यो डिसिजनमा आयो. जन आक्रोशमा तपाईँले भन्नुभयो कि जनता राजदरबारसँग खुसी थिएन है, कतिवटा आकाङ्क्षाहरू पुरा नभएको कारणले गर्दा. के कस्ता आकाङ्क्षाहरू थियो अथवा कुन कुन मुद्दामा चाहिँ जनता खुसी थिएनन् जस्तो लाग्छ तपाईँलाई? मेनली डेभलपमेन्ट. हेर्नुहोस्, डेभलपमेन्ट किन हुनुपर्ने? अरू अरू राज्यमा डेभलपमेन्ट एकदमै द्रुत गतिमा भइरहेको थियो, तर हाम्रो चाहिँ यहाँ झगडा गर्दै ठेक भयो र सिक्किममा डेभलपमेन्ट हुन सकेन. र हामीले सोच्यौँ कि जबसम्म सिक्किम चाहिँ भारतको अभिन्न अङ्ग हुँदैन तबसम्म भारतले मन खोलेर हामी हाम्रो सिक्किमको लागि खर्च गर्दैन, हामीलाई त्यो विश्वास थियो. र हामीले हाम्रो विश्वास अनुसार हामीले भन्यौँ जस्तो अरू राज्यमा खर्च गर्दैछौ तिमीहरूले त्यही मन खोलेर अरू राज्यको अभिन्न अङ्ग जस्तो हामीलाई ठानेर हाम्रो माथि सिक्किमको लागि पनि खर्च गर्नुपर्छ भनेर हामीले जोड लगायौँ. जोड लगाएर लगाउँदाखेरि इन्दिरा गान्धीले मान्यौँ, हुन्छ लु तिमीहरू अब तिमीहरूको इच्छा हो, हुन त हामीलाई इच्छा थिएन तिमीहरूको स्टेट मर्ज गर्नु भनेर, हामीलाई तिमीहरूलाई लिनुपर्छ भने त के अरे एउटा उसले भनेर कुलदीप नायरले भनेको जस्तो के अरे झिङ्गा मार्नुको लागि राइफल गोली चाहिँदैन पनि भन्नुभएको थियो. तर हामी चाहिँ सिक्किमको आइडेन्टिटी, सिक्किमको इन्डिभिजुअलिटी चाहिँ हामी राख्छौँ. त्यो चाहिँ के को लागि सेफगार्ड गर्छ त कुन क्लजले गर्छ भन्दा आर्टिकल 371F. र सिक्किमको लागि चाहिँ आर्टिकल 371F चाहिँ हाम्रो लागि सुरक्षा कवच भने पनि हुन्छ. सुरक्षा कवच भनेपछि एकदम आर्टिकल 3 जस्तो गरिकन काश्मीरमा आर्टिकल 370 छ, हाम्रो सिक्किमको लागि चाहिँ आर्टिकल 371F 71. यसले हाम्रो जति पनि ओल्ड लजलाई प्रोटेक्ट गरेर राख्छ. ओल्ड लज जति पनि छ हामी डाइलेट हुनु दिँदैन, र त्यसमा क्लोज पनि छ डाइल्युट हुनु दिँदैन. जतिको ओल्ड लज छ त्यो ओल्ड लजलाई चाहिँ अभिन्न जस्तोको जस्तो राख्छौँ. सो अग्रिमेन्टको बादमा सिन्स अब छोग्यालको केही पनि अथोरिटी थिएन, इन्डिया गभर्मेन्टले कसलाई चाहिँ एज अ स्टेट हेड पठाएको थियो? यहाँ इन्डिया गभर्मेन्टले सिक्किम हेर्नु भनेर चाहिँ कसलाई पठाउनु भयो? So, were the people happy with the... Happy, as I happy. People, BS-Dash, I'm going to deliver. त्यहाँदेखि अहिले आएर हेऱ्यौँ भने है धेरै एउटा डिबेटेबल टपिक छ सिक्किमको. जब हामी कुरा गर्दछौँ होइन एनेक्सेसन भन्छौँ मर्जर भन्छौँ, तपाईँको ओपिनियनमा एज अ इन्डिभिजुअल एज वान अफ दि हिस्टोरियन्स होइन हु विटनेस्ड द ट्राइपार्टाइट एग्रिमेन्ट, वाट डु यु थिङ्क विच टर्मिनोलोजी इज? हेर्नुहोस्, जनताले जे भन्छ जनता राजमा जनतै राजा. हामी चाहन्छौँ कि जनताले चाहेको चिज हामीले स्पोक्स पर्सन भएर हामीले बोलेको मात्रै हौँ. जनतालाई चाहिएको थियो पूर्ण प्रजातन्त्र, जस्तो भारतको अरू राज्यमा प्रजातन्त्र छ त्यही प्रजातन्त्र सिक्किममा चाहिँ इट सुड बी अ रेप्लिका अफ द्याट प्रजातन्त्र. हामीलाई यो अझको जो प्रजातन्त्र चाहिँदैन भन्ने चाहिँ हाम्रो भनाइ थियो. र जस्तो इन्दिरा गान्धीलाई हामीले भन्यौँ हामीलाई अरू राज्यमा जसरी तपाईँहरूले फन्ड दिन्छ जसरी शासन गर्न आइएएस अफिसरहरू पठाउनुहुन्छ त्यस्तै गरिकन सिक्किममा पठाउनुपर्छ, तपाईँहरूले पठाउनुपर्छ, सिक्किमको सुशासन ग्यारेन्टी हुनुपर्छ, सुरक्षा सब हुनुपर्छ र सिक्किमलाई भेदभाव गर्नु हुँदैन. र सिक्किममा चाहिँ यो प्लानको पैसा चाहिँ एकदमै चाँडोभन्दा चाँडो पठाउनुपर्छ, किन जनता हतारिसकेको छ. जनतालाई जनताको आकाङ्क्षा फुलफिल गर्नुको लागि हामी नेताहरू हौँ र हामी चाहन्छौँ जनताको आकाङ्क्षा चाहिँ फुलफिल हुनुपर्छ र हामी भारतको अभिन्न अङ्ग हुन एकदम तयार छौँ. तपाईँलाई याद छ कि जब ट्राइपार्टाइट एग्रिमेन्ट भयो अनि मर्जर भयो तपाईँहरूको तपाईँ क्याबिनेटमा हुनुहुन्थ्यो होइन, कति बजेट पठाएको थियो भारत सरकारले? भारत सरकारले त्यति बेला त अब त्यति बेला त के थियो बजेट यति उति भनेर
आउँदैन थियो कोही बेला 10 करोड कोही बेला 20 करोड छुट्याएर नि त्यसरी पठाउँथ्यो पठाउँथ्यो त्यहाँदेखि त्यो त्यस्तो त्यो अलिकति दिएर खुसी राख्नुको लागि दिएको जस्तो नि कोही बेला 10 करोड पठाउने कोही बेला 15 करोड पठाउने र त्यतिले त सिक्किमको भविष्य उज्यालो नहुने भयो तर हामीलाई चाहिँ एकदमै जनताको निड बेस्ड जनतालाई कति चाहिएको छ यो हामीले प्लानिङ कमिसन खडा गर्नुपर्छ प्लानिङ कमिसनको अन्डरमा हुनुपर्छ अन्डर द एम्बिट अफ प्लानिङ कमिसन अफ इन्डिया र त्यति बेला प्रणब मुखर्जी थियो प्लानिङ कमिसनको मिनिस्टर चाहिँ र हामीलाई चाहिँ प्लानिङ कमिसनले यहाँ सिक्किममा पठाएर के अरे मान्छे पठाएर कति चाहिँ सिक्किमको आवश्यकता छ त्यो हेरिकन नि आवर द क्वान्टम अफ मनी द्याट गभर्मेन्ट अफ इन्डिया वान्ट्स टु गिभ अस सुड बी इन किपिङ विथ द एस्पिरेसन अफ द पिपल अफ सिक्किम त्यो हामीले भनेको छ र हामी कहीँ सुन्ने गर्दछौँ है अब यो दस्तावेजमा त मलाई थाहा छैन छ कि छैन तर फर्स्ट जुन बजेट पठाइएको थियो यो युटिलाइज गर्नु नसकेर फेरि वापस भारत सरकारले पठाएको थियो प्लान्ड बजेट अब भनाइ चाहिँ के छ काजीले पैसा फर्कायो अरे 10 करोड पैसा फर्कायो हो भन्ने हल्ला पनि छ एक्चुली त खर्च गर्नु नसकेर होइन तर खर्च गर्ने तरिका नजानेर किन अब सबैजना डेमोक्रेसीमा सिक्किम त नयाँ थियो र सबले एउटा हल्लै भयो र काजीले पैसा फर्कायो भनेर फर्कायो त होइन त अब यदि भ्रष्टाचार गरेको भए त्यो पैसा नफर्किने अरूले हो भने 10 करोड रुपियाँ केमा देखाएर खर्च देखाएर त्यो खर्च गरेको देखाउने थियो तर एलजी काजी त्यस्तो थिएन हि वाज अ भेरी सिन्सियर लिडर एकदमै सिन्सियर उसले भने यति पैसा चाहिँ बाँचेको छ के गर्नु भनेर सोध्यो प्लानिङ कमिसनलाई कमिसनलाई पनि सोध्यो र अरूले हो भने भन्ने थियो नि हामीले यो गऱ्यौँ भनेर हावामा खर्च गरेर देखाउँथ्यो तर काजी डिन्ट वान्ट टु ब्लफ द गभर्मेन्ट अफ इन्डिया र उसले भने यति पैसा बाँचेको छ 10 करोड त्यो के गर्नु भनेर सोध्यो त्यो काजीले मूर्ख बनाएको होइन तर मूर्ख बनाउने मान्छे चाहिँ अर्कै छ सो तपाईँलाई थाहा छ यु रिमेम्बर भिभिडली वेन टाइपेटेड एग्रिमेन्ट वाज साइन्ड इन दरबार यु रिमेम्बर एभ्रिथिङ कस्तो थियो त्यो दिन माहौल के थियो कस्तो थियो खुसी थियो राजा पनि अब उपाय थिएन उसको पनि देयर वाज नो अल्टरनेटिभ अल्टरनेटिभ थिएन अब जनता अशान्तिमै सिक्किम बन्यो र ल अब जनतालाई चाहिएको यही रहेछ ल म पनि सही गर्छु भनेर गऱ्यो त छोगेल आफैले सही गरेको छ नि त त्यहाँ अन्त मलाई इच्छा थिएन भने सही यु वुड नट हेभ गिभन हिज सिग्नेचर हि इज वान अफ द सेक्रेटरिज टुडे सो नोबडी क्यान डिनाई द फ्याक्ट द्याट चोगेल हेज नट साइन सो मर्जर वाज द एस्पिरेसन अफ पिपल एस्पिरेसन त्यही कारण पनि एउटा पनि जान नगुमाइकन मर्जर भयो विच इज भेरी रियल दि मर्जर टुक प्लेस इन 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 किपिङ विथ द एस्पिरेसन अफ द पिपल अफ सिक्किम सो देयर इज नो डाउट अबाउट इट There can be no true opinion about it. So that's what I mean. So thank you so much for speaking with us. And today, in fact, we were trying to educate our people, our viewers, who in fact does not have any idea on 8th May Agreement of 1973. So this was our small effort. And today is the appropriate day. Right. So what do you think our young generation like? यो बारे है हिस्टोरिकल फ्याक्ट्स बारे जागरुक हुन अथवा कतिको इम्पोर्टेन्ट छ यो हिस्टोरिकल फ्याक्ट्सहरू जान्नु आवर यङ जेनेरेसन सुड नो हाउ सिक्किम मार्च विथ गभर्मेन्ट अफ इन्डिया वाइ इट वाज मार्च सो हेभिङ सेड द्याट दि मर्जर हेज गिभन अ सिक्किम ए न्यू लुक Marzar has given Sikkim a new idea and Sikkim has improved a lot. So the young generation should learn from the historical process that has taken place in Sikkim. Euta prashna feri sodhne tapailai hai 8th May 1973 ma sign bhayo 16th May 1975 ma full state bhayo
मतलब यो बीच किन यत्रो टाइम लाग्यो द टाइम वाज टेकन बाई गभर्मेन्ट अफ इन्डिया दे वान्टेड टु गिभ द एप्रोप्रिएट डेट 16th इजन्ट इट 16th मे So even after 16th May 1975, the Chogyal was there. Yeah. Okay. He was there. As a titular head. Yes, he was there. र दर्शकवृन्द यो हाम्रो सानो अथक प्रयास थियो आज आत्मे को दिन सिक्किम किन सिक्किमको सन्दर्भमा किन आत्मे इम्पोर्टेन्ट छ भनेर हजुरहरूलाई जानकारी दिने अनि आई थिङ्क दिस इज भेरी नेसेसरी फर दि यङ्गर जेनेरेसन अफ सिक्किम टु नो अबाउट द हिस्टोरिकल फ्याक्ट अफ सिक्किम एज हाउ सिक्किम गट मर्ज विथ दि मेन स्ट्रिम इन्डिया र यस्तै हामी इन्ट्रेस्टिङ कन्भर्सेसन्सहरू फ्युचरमा फेरि लिएर आउनेछौँ तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् क्यामेरा पर्सन आशिष गुरुङको साथमा निर्मल मगर सिक्किम क्रोनिकलको लागि